ल यहाँ चाहिँ कसले हालेको यो खतरा थियो रहेछ त है मान्छे केही भएन अरू बेला चाहिँ सधैँ म जयपुरबाट पूर्व बुधबारे हुँदै बुधबारेबाट हापेन्चोक हुँदै हापेन्चोकबाट घर जान्थेँ भने आज चाहिँ मैले अलिकति बाटो परिवर्तन गर्ने सोच गरेँ र जयपुरबाट सिधै उकालो लाग्दै गर्दा मदन भण्डारी राजमार्ग भेट्ने अनि मदन भण्डारी राजमार्ग भेटेर आउँदै गर्दा यहाँ चाहिँ बर्नेको चिया बगान एकदम रमाइलो चिया बगानमा आइपुगेको छु। चिया बगानको माथिबाट चाहिँ यति राम्रो बाटो बनिसकेको छ र यहाँ अलिकति उकालोमा बाटो बनिएको छैन। त्यो उकालो कटिसक्ने बित्तिकै फेरि राम्रो बाटो छ र मलाई लाग्छ अब हामी धेरै टाढा छैनौँ हापेन्चोकबाट। हापेन्चोक यहीँ पर हो र अब यहाँसम्म चाहिँ बाटो राम्रै छ भनेपछि त्यहाँ पनि त्यति धेरै असहजता छैन र यसलाई चाहिँ कम्प्लिटली बाटो बन्नेकै मान्नुपर्छ है त। र अब हापेन्चोकभन्दा उतापट्टि जङ्गलको भाग बौवनको जङ्गलको भागहरू बाटो बनिएको थिएन, त्यता के कति प्रगति भएको छ त्यो पनि हेर्दै हामी जानेछौँ र अहिलेलाई चाहिँ यो बर्नेको चिया बगान एकदमै रमाइलो छ है त। होक्से बजार आइपुगेको छौँ होइन, होक्सेबाट पनि अझै माथि नै होला। हात मेरा थाम लो साथ जब तक हो। मलाई लाग्छ यो चाहिँ मदन भण्डारी राजमार्ग हो होइन। अब यहाँ एक ठाउँ सोधौँ हो भन्दा पनि यही हो। ल मदन भण्डारी राजमार्ग यही हो गाइस, नो डाउट। किनभने यतिको बाटो अन्त बनिएर आएको छैन। यो चाहिँ मन्दिर शिव पञ्चायत मन्दिर रहेछ होइन। किनभने यो लेभलको स्तरमा बनिएको बाटो चाहिँ छैन। होक्सेबाट अलिकति माथि आउँदै गर्दा चाहिँ हामीले मदन भण्डारी राजमार्ग छुएर छ र मदन भण्डारी राजमार्ग यता पनि यति राम्रो बनिसकेको रहेछ। अलिक अगाडिदेखि चाहिँ कति छ जस्तो देख्दैछु होइन। हेरौँ अब कस्तो कस्तो बाटो छ, कहाँ कति बनिसकेको छ त्यही हेर्नको लागि नि पनि रहर एउटा होइन। हाम्रो हापेन्चोकबाट उता त बाटो अलमोस्ट बन्नि नै सकेको छ जङ्गलदेखि बाहेक होइन। यता चाहिँ कति प्रगति भइसकेको रहेछ त भनेर हेर्न रहर लागिरहेको थियो मलाई। र अनि यता कहिले नहिँडेको बाटो पनि त्यो मदन भण्डारी राजमार्ग बन्यो भनेर मात्रै होइन, त्यो नभइकन पनि कहिले नहिँडेको यो ठाउँमा पहिलोचोटि आउँदैछु है त। त्यही भएर यो ठाउँ पनि कस्तो रहेछ, हामी कस्तो बाटो हुँदाखेरि काठमाडौँतिर जाने गरी पश्चिमतिर लाग्ने गर्छौँ भनेर। प्रभारी कृषि सचिवालयको कार्यालय यहाँबाट चाहिँ कता जाने हो? उँभो उतै होला नि। उँभो नि हुनुपर्छ। अलिकति ट्विस्ट आएको रहेछ होइन। दिदी मदन भण्डारी राजमार्ग माथिबाट जान्छ? ए ल हुन्छ। त्यही त होइन नि।
दिदी मदन भण्डारी राजमार्ग कताबाट जान्छ? मदन भण्डारी राजमार्ग यता हापेनचोक निक्लिनु पर्दा यो बाटो हो? ए हुन्छ, हस्, धन्यवाद है। क्यारम बोर्ड भइरहेछ यहाँ गाइस। यो बाटो रहेछ, अलिकति यहाँनिर चाहिँ टर्निङ रहेछ, अलिक नपत्याउँदो खालको जस्तो हो कि जस्तो त लागेको थियो मलाई। ठिकै छ। नमुना बोर्डिङ स्कुल, के अरे आधारभूत स्कुलदेखि चाहिँ अलिकति माथिबाट यता राइट टर्न लियो भने सिधै बाटो अलिकति राम्रो भेटिने रहेछ यता है। फेरि बाटो यता छैन जस्तो छ होइन बनिएको। पुरै टट्टली चुहे है। पहाड झरेर हो कि त्यो पहिरो झरेर हो कि हडिया खोलाको पुल भनेपछि त बुधबारे कट्ने बित्तिकै हडिया खोलाको पुलको सुरुवात चाहिँ यहाँ रहेछ है, मदन भण्डारी राजमार्गमा है। हडिया पुल पनि तरेर बाटो काम धमाधम भइरहेछ। यहाँ अलिकति पहिरोको जोखिम हुने ठाउँ रहेछ, त्यही भएर जस्तो छ। हामी निकै कालो उक्लिने रहेछौँ यहाँ चाहिँ। अब द्रुत गतिमा बाटो बनिरहेको छ गाइस। हामी निकै माथि उकालो उक्लिनु पर्ने रहेछ यहाँ चाहिँ। बाटो धमाधम बनिरहेको छ, बिचमा अलिकति छैन, नत्र यतिको त बाटो हिँड्न पाए त के खोज्नु। यहाँदेखि टर्निङ रहेछ है।
साह्रै राम्रो ठाउँ आइपुग्यो है। ल अब फेरि म बर्नेको चिया बगान हुँदै हुँदै अगाडि बढ्ने छु है त। गाडी पनि धुनुपर्ने भएको छ एकदमै। यहाँदेखि चाहिँ अलिकति बाटो चिकच्याक रहेछ होइन, तर यस्तो बाटो त नेपालीको लागि स्वर्ग हो भन्दा हुन्छ होइन। यता चाहिँ ट्र्याकै पनि खनिसकेको रहेनछ अलिकति। जुन मदन भण्डारी राजमार्गको मापदण्ड हो त्यो मापदण्ड अनुसारको चाहिँ ट्र्याकै पनि बनिएको रहेछ, घरहरू परेर पनि होला सायदै। अब चाहिँ हापेन्चोक आइपुग्न आँटेको छ है। मेची राजमार्ग भेट्न आँटिसकेँ मैले। यो चाहिँ मदन भण्डारी राजमार्ग र मेची राजमार्गको सङ्गम स्थल हापेन्चोक। अब चाहिँ भने म हापेन्चोकबाट क्रमशः पूर्वतर्फ अघि बढिसकेको छु। धुलोले गर्दाखेरि चियाको बुट्टा एकदम हरियाली भन्दा पनि फुस्रो भइसकिसकेको छ होइन। यहाँबाट चाहिँ क्रमशः अलिकति बाटो उता राम्रो छ। आइतबारे चोकबाट यता हापेन्चोक उता शान्तिनगर जाने होस्। यहाँ तलतिर चाहिँ गुम्बा देख्न सकिन्छ होइन। हामी गुम्बातिर जानुभन्दा पनि यो शरणार्थी शिविर, पहिले शिविर बसेको ठाउँ शरणार्थी शिविरबाट चाहिँ तल गुम्बालाई पनि छोड्दै हामी यता शान्तिनगरतर्फ लाग्छौँ है। उनको नामै मेटिसकेको छ। यहाँ चाहिँ यता चाहिँ बिस्तारै बिस्तारै खाजा घरहरू बन्न थालिसकेको रहेछ। अब यहाँनिर चाहिँ एउटा टी आउँछ होइन। यो टीमा चाहिँ यहाँबाट उँभो गयो भने हामी ठुटेबर पुग्छौँ, शान्तिनगर ठुटेबर। यहाँबाट ओह्रालो लाग्यो भने चाहिँ हामी मदन भण्डारी राजमार्गलाई पनि क्रमशः पछ्याउँदै पछ्याउँदै हामी पूर्वतर्फ लाग्छौँ। ज्येष्ठ नागरिक चौतारी भवन, शान्तिनगर, झापा। यहाँबाट थोरै पूर्व लिएर हामी फेरि यहाँ हेर्न सक्छौँ मदन भण्डारी राजमार्ग को बोर्ड। कति पनि ढिलाइ नगरिकन क्रमशः अगाडि बढ्छु है, किनभने साँझ पर्दै हिँडिसकेपछि अलिकति हात पनि डरै हुन्छ। हुन त अब 10-15 मिनटको काम हो होइन। यद्यपि
यता गङ्गटे खोलाको पुल आइसकेको छु म। यो बाटो हिँड्दै गर्दा चाहिँ यति रमाइलो हुन्छ नि। यो बाटो कम्प्लिट बनिसकेपछि साइडमा खेतीपाती होइन, खुल्ला बाटो, तलको जस्तो भिडभाड त्यस्तो छैन नि त। अनि बिस्तारै गाउँ बस्ती बस्दै गइसकेपछि त अझ दामी रमाइलो हुन्छ नि त। यहाँनिर चाहिँ ओभर स्पिडिङ थियो भने गाह्रो थिएछ है, काम भइरहेको छ। कलेर ओह्रालोमै पर्छ। तल झोलुङ्गे पुल देख्न सकिन्छ। यहाँदेखि चाहिँ जङ्गलको बाटो छ होइन। यसलाई चाहिँ कतिले चिन्नु भएको छैन होला। यो चाहिँ हात्ती रुङ्ने टुङ हो होइन। यसो माथि बसेर चाहिँ हात्ती हेर्न, हात्ती रुङ्न सकिन्छ। अलिकति डर भएन अग्लाइमा भइसकेपछि। र यता चाहिँ अगाडि बाटो बनाएको थिएन, अहिले त बाटो पिच गरिसकेछ यता पनि। ल है, अब यो बाटो कहाँसम्म सकेको छ होइन। यो जङ्गलै यसरी सक्यो भने त बाटो त नि दामी भइगयो नि। अनि अस्ति चाहिँ यहाँनिर बाटो बनिएको थिएन, यस्तो हिलो यस्तो चिप्लो थियो नि होइन। उताको बाटो चाहिँ निकै अगाडि नै बनिसकेको, यता चाहिँ बाटो बनिसकेको थिएन। अहिले चाहिँ जङ्गलको बिचबाट यति दामी बाटो बनिसकेछ गाइज। अलिक अगाडिदेखि फेरि छैन जस्तो छ, तर अलिकति बढ्दैछ। आउँदै पछि अलिअलि बाटो बन्दै आइसकेको छ। त्यो पुलदेखि यहाँसम्म थपेर आएछ। अब अर्कोचोटि आउँदाखेरि अलिक परसम्म जान सक्छ। माइ गड, कस्तो खाल्डो रहेछ यहाँ चाहिँ, उडिन्छ यो बाटो। अनि कहाँ यस्तो थियो त, अनि पुरै हिल्लाम्बे भएर गाडिएर मेरो अगाडिको भिडियो पनि छ एउटा होइन, सर्ट्स भिडियो हालेको थिएँ। गाडिएर अनि यो त पिचै सरा भइगयो नि। अनि यत्तिको बाटो भएर त बिहान हिँड्न पनि टेन्सन हुँदैन नि त। परैसम्म छ छैन है, जङ्गलै मात्रै बाँकी थियो पिच हुनको लागि। यो पनि सम्याएर एक चरण यतिको बनाइसकेपछि लगभग अब यो ट्रेन बनिसकेको छ। यही गतिले जाने हो भने त लगभग 2-3 महिनामा त उता पश्चिमतिर कति छ थाहा भएन, तर यता पूर्वको भाग त धेरै बनिसक्ने रहेछ है। तलको धुलाम्बे बाटो हिँड्नुभन्दा त अनि यो त अनि के हो के भइगयो नि त। ओभर स्पिडिङ गर्न पनि अलिकति डर मर्दै हुन्छ, किनभने साइनबोर्डहरू केही पनि छैन यतिखेर होइन। कहाँ अलिकति बाटो ठ्याक्क बिग्रेको छ थाहा छैन नि त। अनि ओभर स्पिडमा ढ्याप्प आयो भने फेरि झ्यामझुम हिँड्न सकिन्छ। त्यही भएर त्यति धेरै पनि खबर। ल अलिकति उज्यालो मात्रै भयो भने अब बेलुका त म भन्दिनँ नि जङ्गलको बाटो यसरी हिँड्न अलिकति अप्ठ्यारै हुन्छ यहाँनिर। तर उज्यालो देख्न सक्ने उज्यालो आयो भने चाहिँ म यही बाटो हिँड्ने पर्ने। अब बौवनको जङ्गल त सबै सकिनै सकेछ। अब यहाँदेखि उता त गाउँ सुरु हुन्छ होइन। बौवनको जङ्गल चाहिँ यतिको लागि अब गाडी मजाले हिँड्न सकिहाल्छ, केही अप्ठ्यारै देखिएन।
अब यहाँ माथि तेलपानीको जङ्गल कतिको बनिसकेको छ। सुके निन्दा पारी तेलपानीको जङ्गल पनि कम्प्लिट भइसकेको रहेछ भने चाहिँ यतिकै रहेछ भने चाहिँ सधैँलाई यो बाटो हिँड्न नि उचित भइसकिसकेछ है त। यसलाई चाहिँ गोवन भन्छ होइन। यो खोला यहाँ चाहिँ अब यस्तो भिड छ क्या, साह्रै स्लोपवाला भिड छ। यो भिडलाई चाहिँ यस्तो सिधै खारेर लाने प्लान रहेछ यो कुइनेटो भन्दा पनि। अब यता चाहिँ कति बाटो बनिसक्यो होइन, यता चाहिँ मलाई लाग्छ त्यतिको समयको पनि छैन, समय सक्यो कि दुईमा गाडी उठेन, एकमा राख्छु है। अरू बेला त लोडसँगै उठ्थ्यो, आज चापिएन। यो चाहिँ उकालो पनि छ, उकालो सकिने बित्तिकै टर्निङ पनि छ यहाँ एक चाहिँ होइन। ल त अब यता सकिसकेपछि भनेको उता काम भइरहेको छ, यता काम भइरहेको छ, उता काम ठप्पै बन्द गरेर यता सुरु भएको रहेछ भनेपछि यता पनि समाइसकेर अनि क्रमशः पिच एकैचोटि गर्ने योजना हो जस्तो छ। भट्टाभट भएको देख्न सकिन्छ। एउटा मेमोरिज पनि हो, बाटो यस्तो थियो, ठाउँ यस्तो थियो, अहिले यस्तो बन्यो भनेर भोलि पर्सि हेर्नलाई पनि सहज हुन्छ होइन। अस्ति चाहिँ त्यो अघि सम्मेको ठाउँ चाहिँ यस्तै थियो, उबड फाबड अलिअलि सम्याउँदै गरेको यस्तै धस्केकोहरू थियो होइन। अहिले चाहिँ त्यति राम्रो सम्मिआएर पुरै पिचै जस्तो भइसकेको रहेछ। अनि फेरि अर्को भनेको यता गाडी धेरै कुद्दैन क्या, गाडी धेरै नकुदेपछि बिग्रिहाल्दैन नि त। अब तल चाहिँ बिर्ता मोडबाट इटाभट्टा पुग्नु नि यति गाह्रो भएको छ आजभोलि, त्यो बाटो त हिँड्नै नपरे हुन्थ्यो जस्तो हुन्छ। यत्रो बाटो कम्प्लिट भइसकेको रहेछ है। यो बर्खाभन्दा अगाडि चाहिँ यो बाटो कम्प्लिट भइदियो भने धेरै राम्रो हुन्छ। अब बर्खा रहिरह्यो भने त यो पिच नभएको ठाउँ त यो त फेरि अब रातो माटो छ होइन, यहाँ त अब हिँडिसक्नु नै हुँदैन फेरि। र
र यो यत्रो समियाको पनि अर्थ रहेन, किनभने यो सबै माटो बोकेर गइहाल्छ होइन। यो समियाको त्यसरी बाटो निकालेको अर्थै रहँदैन यो असारभरिमा चाहिँ, अथवा भनौँ यो बर्खाभरिमा काम भएन भने। र क्रमशः हामीले अब तेलपानीको पनि जङ्गल पार गरिसकेका छौँ। ठ्याक्कै 3 बजे चाहिँ म यहाँ तेलपानी आइपुगिसकेको छु। र अब यहाँदेखि त बाटो फेरि तुफानै छ। यहाँदेखि चाहिँ कुनै पनि ठाउँमा मदन भण्डारी राजमार्गको बाटो अपूर्ण छैन। यहाँदेखि पूर्व कुनै पनि ठाउँमा सिधै जाँदै गर्दा चाहिँ कुनै पनि ठाउँमा मदन भण्डारी राजमार्गको बाटो अपूर्ण छैन कि त। यो बाटो चाहिँ हाम्रो मेचीनगर 3 को वडा कार्यालय है धुलाबारी जाने बाटो हो। अब वडा कार्यालय चाहिँ जेएनजी आन्दोलन पछाडि आगजनी भएर वडा कार्यालय बडाखालतिर सरेको थियो। केही कुनामाथि आइसकेको छैन होला, चुनावी प्रसारमा लागिसकेका छन् मान्छे। सङ्घर्ष चोक हुँदै यतिखेर चाहिँ यसरी सुपारी यो पिकअपमा चाहिँ सुपारी लोड गरिदिएको छ होइन। सुपारी टिप्ने अनि दिएर सुपारी फ्याक्ट्रीतिर जाँदै गरेको छ। अब यहाँबाट चाहिँ बाटो छुट्टिन्छ। अब यो बाटो सिधै गयो भने चाहिँ मदन भण्डारी राजमार्ग बौद्ध मोड हुँदै मदन भण्डारी राजमार्ग क्रमशः अगाडि बढिन्छ। यो अगाडि निन्दा खोला हो। निन्दा खोला आउनुभन्दा अगाडि जस्ट अगाडिबाट चाहिँ म उकालो लाग्छु। यहाँबाट चाहिँ अब फेरि हाम्रो गाउँ इन्टर हुन्छ है त, हाम्रो गाउँ गइन्छ। यो बाटो सिधै उँभो जाने हो भने स्याङ्लेन्टार लामिटार हुँदै हुँदै हामी इलाम प्रवेश गर्छौँ। अपडेट भनिसकेको छैन। यसलाई चाहिँ घट्टे भन्छ होइन, घट्टे गाउँ दोभान, घट्टे दोभान पनि भन्छ होइन। दोभानबाट उक्लिँदै गर्दा अब माथि आउने अर्को गाउँ गोलाटार, गोलाटारबाट अर्को गाउँ इम्सिने अथवा विन्ध्यवासिनी। ल यहाँ चाहिँ कसले हालेको यो खतरा थिरेछ त है, मान्छे केही भएन? त्यत्तिकै पल्टेको? कहिले पल्टेको यो? यहाँ घर थियो नि, पहिले थियो नि यहाँ एउटा कटे। होइन यो हरिमामाको दाजु हुनुहुन्थ्यो नि, पदम ए कसको ट्र्याक्टर हो यो? कस्तो डेन्जर झरेछ है। खतरा एक्सिडेन्ट भएछ है।
गहिराइमा तल घर थियो पहिले चाहिँ, अहिले साटिसक्नु भएको रहेछ। घर हुनु थियो भने त त्यहाँ त एकदम डेन्जर हुने थिएछ त आज। यो चाहिँ हाम्रो एके मामाको सुपारी फ्याक्ट्रीभित्र पनि कसरी कसरी काम हुन्छ म भोलि आएर देखाउँछु। भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? हजुरबा हजुरआमा काका नमस्ते नमस्ते नमस्ते। म नि यहाँ सबै बसेकै देखेर नि निक्ल्यो।